नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। कोरोना भाइरसको संक्रमण नेपालमा दिनदिनै बढिरहेको छ र यो संक्रमण बढ्दै जाँदाखेरि यसले अलिकति वातावरण त्रसित र भयभीत बनाइरहेको छ। हरेक दिन जसो संक्रमण बढिरहेको छ। अहिलेसम्म संक्रमितहरूको संख्या नेपालमा 3,448 पुगेको छ र कोरोना भाइरसकै कारण 13 जना मानिसहरूको मृत्यु भइसकेको छ भने अहिलेसम्म 467 जना मानिसहरू कोरोना भाइरसबाट संक्रमित भएपछि पनि निको भएर घर पुगेका छन् र अहिलेसम्म 2968 जना मानिसहरू आइसोलेसनमा बसिरहेका छन्। कोरोना भाइरसको संक्रमणको यो खालको स्थिति रहेको छ र यो स्थितिलाई नियन्त्रण गर्नका लागि सरकारले लकडाउन गरिरहेको छ र यस अवधिमा लकडाउनलाई अझ खुकुलो गर्नुपर्छ भन्ने एक थरी मत रहेको छ भने अर्को थरी मत रहेको छ कि संक्रमण बढिरहेको हुनाले लकडाउन खुकुलो गर्न हुँदैन भनेर। तर काठमाडौँ लगायतका स्थलहरूमा कोरोना भाइरसको संक्रमण रोक्नको लागि भनेर गरिएको लकडाउन पनि खुकुलो हुन थालेको छ। मानिसहरू अलिकति बढ्ता निस्किन थालेका छन्। बजार पसलहरू खुल्न थालेका छन् र यसरी खुल्न थालेसँगै संक्रमण बढ्ने हो कि भन्ने डर पनि पैदा भएको छ। विभिन्न खालका मतहरू विभिन्न खालका प्रतिक्रियाहरू यस बीचमा आइरहेका छन्। तर कोरोना भाइरसको संक्रमण चाहिँ कम भएको छैन, बरु हरेक दिन जसो बढिरहेको छ। अहिलेसम्म कोरोना भाइरसको परीक्षण PCR परीक्षण 96,205 जनाको गरिएको छ र RDT परीक्षण 1,45,049 जनाको गरिएको छ भने 1,70,732 जना मानिसहरू क्वारेन्टाइनमा रहेका छन्। यो खालको स्थिति अहिलेसम्म नेपालको रहेको छ र कोरोना भाइरसको संक्रमण नेपालमा बढिरहेको हुनाले अहिले यसलाई कसरी नियन्त्रण गर्ने भन्नेतर्फ नै सरकारको र आम जनसमुदायको ध्यान हुनुपर्नेछ। तर नियन्त्रण भइरहेको छैन, बरु क्वारेन्टिनमा भएका मानिसहरूको पनि मृत्यु हुन थालेको छ। आइसोलेसनमा भएका व्यक्तिहरूको पनि मृत्यु हुन थालेको छ। यसले गर्दाखेरि स्थिति अलिकति तनावपूर्ण बन्दै गएको छ र आजै मात्रै एउटा खबर आएको छ। स्याङ्जामा एकजना वृद्ध जसलाई कोरोना भाइरस लागेको पुष्टि भएको थियो, उनको पोखरामा उपचार भइरहेको छ, उनको निधन भएको कुरा आएको छ र वास्तविकता के हो त्यसतर्फ हामी लाग्नेछौँ। हाम्रा सहकर्मी श्री कृष्ण सिगदेल यति बेला स्याङ्जामा हुनुहुन्छ। श्री कृष्णजी हजुर यसरी श्री कृष्णजी हजुर श्रीकृष्णजी, जस्तो यो हामीले सुन्यौँ कि स्याङ्जाका एकजना वृद्ध जसलाई कोरोना भाइरस लागेको थियो, पोखरामा उपचार भइरहेको थियो, उहाँको निधन भयो भनेर वास्तविकता के हो? प्रकाशजी, यो 21 गते उहाँ चाहिँ भारतबाट चाहिँ यहाँ स्याङ्जाको वालिङ आइपुग्नु भएको रहेछ र उहाँलाई क्वारेन्टाइनमा पनि राखिएको रहेछ। उहाँ श्रीमती सहित आफ्नै गाडी रिजर्भ गरेर चाहिँ सुनौलीबाट वालिङ आएको भन्ने खबर हामीले पाएका छौँ र यहाँ क्वारेन्टाइनमा बस्ने बित्तिकै उहाँले आफ्नो चाहिँ मृगौला पीडित र सुगरको अलिकति म रोगी भएको भन्ने खबर चाहिँ यहाँ नगरपालिका अथवा नगर स्वास्थ्यलाई जानकारी गराइसकेपछि यो तुरुन्तै पोखरा पठाउनुपर्छ भन्ने हिसाबमा 22 गते नै उहाँलाई चाहिँ पोखरा रिफर गरिएको थियो र पोखरा गइसकेपछि अहिले अब पछिल्लो समय कुनै पनि हस्पिटलमा कोभिडको पहिला चाहिँ संक्रमण नहेरिकन पनि उपचार नथाल्ने भएका कारणले उहाँको चाहिँ पहिला कोरोना संक्रमण छ कि छैन भनेर परीक्षण गर्ने सवालमा हिजो मात्रै 4 बजे उहाँको कोरोना संक्रमण भएको भनेर पुष्टि चाहिँ आएको थियो। यो स्वास्थ्य यो मन्त्रालयले पनि यसलाई चाहिँ पुष्टि गरिसकेका थिएन, तर उहाँको चाहिँ बेलुका नै मृत्यु भयो भन्ने खबर चाहिँ हामीले आज बिहान मात्रै पाएका छौँ प्रकाशजी। अनि जस्तो अब उहाँलाई त मृगौला अन्य रोगको पनि संक्रमण रहेछ, त्यसले उहाँले त्यो कुरा जानकारी पनि गराउनु भएको रहेछ। अनि अहिले जस्तो उहाँको जुन मृत्यु भएको खबर आएको छ नि, उहाँको मृगौलाको सुगरको अन्य जुन रोगहरू थियो, कोरोनाको संक्रमण त एउटा कुरा छँदै नै छ भनेपछि उहाँको मृत्युको कारण चाहिँ कोरोना हो कि तपाईँले पाएको जानकारी अनुसार अर्को कुनै रोग चाहिँ हो त? हामीले यो विषयमा एकदमै बुझ्ने प्रयास गऱ्यौँ। बुझ्ने प्रयास गर्दाखेरि यही कारणले नै मृत्यु भएको हो भन्ने खालको चाहिँ त अब ठ्याक्कै हस्पिटलबाट हामीले यो पाएका छैनौँ। तर गण्डकी प्रदेशको स्वास्थ्य निर्देशनालयले दिए अनुसार चाहिँ उहाँको कोरोना
केही कारणले मृत्यु भएको भनेर चाहिँ नि प्रेस विज्ञप्ति जारी गरेको अवस्था चाहिँ छ। तर उहाँ चाहिँ अब त्यो अलिकति उहाँको स्वास्थ्य पनि पहिलो पनि बिग्रनु अवस्था भएको र भारतबाट लामो अब उहाँ हिँडेरै आएको पनि हुन सक्ने अवस्था पनि भयो होला, धेरै थकान, अब त्यो खानपानका आहार विहारका पनि समस्याहरू भएका पनि थिए होला नि होइन। यो मृत्युको अवस्थाको भन्ने कुरो त ट्याक्कै हामीलाई दिए अनुसार चाहिँ अब गण्डकी प्रदेशको स्वास्थ्य निर्देशनालयले कोरोना नै बाट चाहिँ मृत्यु भएको भनेर पुष्टि गरेको छ। तर हस्पिटलसम्म हामी पुग्न सकेका छौँ, त्यहाँको डाक्टर साहबहरूले पनि फोन उठाउन जस्तो अब पोखराको त्यो स्वास्थ्य निर्देशनालयले जारी गरेको वक्तव्यलाई नै आधिकारिक मानौँ श्रीकृष्णजी अहिलेलाई। अनि जस्तो उहाँको निधन भयो अनि उहाँसँगै उहाँको श्रीमती पनि आउनुभएको थियो भनेपछि उहाँलाई चाहिँ उहाँको कोरोना टेस्ट भएको छैन अनि परिणाम के आएको छ? उहाँको पनि अब यो कोरोना पुष्टि भइसकेपछि श्रीमतीको पनि स्वाब दिएको भन्ने जानकारी आएको छ। अब उहाँको त्यो स्वाबको रिपोर्ट भने नपुगेको भनेर चाहिँ जानकारीमा आएको छ। अब जस्तो उहाँको पोखरामा उहाँको चाहिँ अब यो परीक्षण गरिएको थियो, उहाँ पनि पोखरामै हुनुहुन्थ्यो। अब उहाँको निधन भइसकेपछि चाहिँ अहिले जस्तो अब पोखरामै उहाँको सद्गत गर्ने कुरा छ कि स्याङ्जामा उहाँको आफ्नो मूल थलोमा ल्याउने कुरा छ, के छ? यो कोरोना संक्रमण देखिसकेपछिको निधन भएकाहरूको अहिलेसम्म सब चाहिँ परिवारले पनि नबुझेको भन्ने जानकारी हामीले पटक पटक पाइरहेको हुनाले यो सब चाहिँ स्याङ्जा आउने भन्ने कुरामा अत्यन्त न्यून छ र सब चाहिँ त्यहाँको समुदायले यो सब हामीले नै दाह संस्कार गर्न पाउनुपर्छ भन्ने माग गरिएको भन्ने जानकारी हामीलाई आएको छ। र यो सब चाहिँ या सेनाले दाह संस्कार गर्छ या चाहिँ उनीहरूकै आफ्नै यो गुरुङ समुदायमै गुरुङ नै समुदाय भन्ने कुरा चाहिँ आएको छ। त्यो उहाँहरूले नै चाहिँ ऊ गर्नुहुन्छ भन्ने कुराको त यकिन चाहिँ गर्न सकिएन। उहाँको उमेर चाहिँ कति थियो श्रीकृष्णजी? 60 वर्ष है। अनि जस्तो उहाँको अब निधन भयो त्यसपछि चाहिँ जस्तो स्याङ्जामा यसको प्रतिक्रिया चाहिँ स्याङ्जामा के छ? जस्तो अरू पनि मानिसहरू त्यहाँ सङ्क्रमित भएका छन्, जस्तो एकै दिन 10जना मानिसहरू सङ्क्रमित देखिएका छन्, त्यो पनि भारतबाट आएका। भनेपछि यो उहाँको निधन भइसकेपछि चाहिँ स्याङ्जाको प्रतिक्रिया त्यहाँको मानिसहरूको भनाइ चाहिँ के छ? यो निधन भइसकेपछि यो लकडाउनलाई अलिकति प्रभावकारी बनाउनु पर्छ भन्ने खालको कुराहरू प्रतिक्रियाहरू आएका पनि छन्। अब यो अब सरकारले अलिकति यो मालपोत नाभिकारले पनि सञ्चालन गर्न दिने भएका कारणले पनि अलिकति स्याङ्जाका मुख्य बजारहरू जस्तो स्याङ्जा सदरमुकाम र वालिङ बजार पनि अलिकति चहल पहल बढ्दो छ। अनि यो ब्याङ्किङ कारोबारका हिसाबले पनि अलिकति चहल पहल बढ्दो छ। यो सबै ब्याङ्कहरू यो सरकारी कार्यालयहरू टोटली रूपमा बन्द गर्नुपर्छ भन्ने खालको एउटा यहाँका जनताहरूको चाहिँ यो सुझावका रूपमा आएको छ। यो सुझावका रूपमा हिजो मात्रै मैले सिडिओ साहबलाई पनि मैले सोधेको थिएँ। अब सोध्ने क्रममा सिडिओ साहबले जहाँ सङ्क्रमित समुदायमा नगइसकेको हुनाले क्वारेन्टाइनलाई नै हामीले व्यवस्थित बनाउनु पर्छ भन्ने खालको मात्रै प्रशासनबाट यो प्रतिक्रिया आएको छ। प्रकाशजी अर्को पनि एउटा जानकारी के गरौँ भने जति पनि भारतबाट नागरिकहरू स्याङ्जामा आएका छन्, स्याङ्जामा केही पालिकाहरूमा चाहिँ क्वारेन्टाइनको अलिकति व्यवस्थापन नभएका कारणले आज मात्रै पनि गल्याङ नगरपालिकामा यो गल्याङ बहुमुखी क्याम्पसमा बसेका त्यहाँ भारतबाट आएका नागरिकहरू त्यहाँ खानपान र धमिलो पानी खुवायो भनेर आन्दोलन गरिएको भनेर खबर हामीले प्राप्त गरेका छौँ। र त्यहाँ हामीले अहिले मैले पनि बुझ्ने क्रम पनि त्यहाँ जारी छ। त्यसैमा पनि फेरि हिजो गल्याङको नगरपालिकाको नगर स्वास्थ्य प्रमुख पनि आत्महत्या गरेको भन्ने आत्महत्या गरेर चाहिँ नि त्यहाँ पनि अर्को एउटा अप्ठ्यारो पनि सिर्जना भएको छ। र धेरै जसो यो पालिकाहरूले श्रीकृष्णजी जस्तो त्यो स्वास्थ्य कर्मी जो हुनुहुन्थ्यो नि उहाँ प्रमुखै हुनुहुन्थ्यो, उहाँले चाहिँ किन आत्महत्या गर्नुभयो? यदि यो बढी मात्रामा भारतबाट आएका नागरिकहरूले जुन राज्यले दिनुपर्ने सेवा सुविधा क्वारेन्टाइनमा बस्दाखेरि उनीहरूको खानपान उनीहरूको बसाइलाई नै सम्बन्धित पालिकाले नै त्यसको व्यवस्थापन गर्नुपर्ने भनेर जुन खालको यो कोभिड-19 को एउटा समिति छ यसले दिएको निर्देशन अनुसार चाहिँ नि त्यो पालिकामा हुनुपर्नेमा गल्याङ नगरपालिकाले त्यसलाई अलिकति अनुकरण नगरेको भन्ने हिसाबले चाहिँ त्यहाँका क्वारेन्टाइनमा बसेकाहरूले पनि अलिकति नगर स्वास्थ्य प्रमुखलाई पनि बढी मात्रामा चाहिँ टेलिफोन गरेर धम्काउने त्यो खालको परिपाटी र नगर प्रमुखले फेरि चाहिँ नै स्वास्थ्य प्रमुखलाई नै कुरा गर्नुहोस् उहाँलाई सबै जिम्मेवारी दिइएको छ भन्ने खालका पनि त्यो खालको दोहोरो भाषाका हिसाबले पनि अलिकति बढी मात्रामा उसलाई टर्चर भएको कि भन्ने कुरा पनि आएको छ। र उनकै पारिवारिक स्रोतबाट पनि के कुरा आएको छ भने शुक्रबार मात्रै उहाँले म यो जागिरबाट म रिटायर हुन्छु भनेर राजीनामा पनि दिनुभएको रहेछ। त्यो राजीनामा पनि त्यो नगरपालिकाले स्वीकृत नगरेर तपाईँले यत्रो सङ्कटकालीन अवस्थामा तपाईँले काम गर्नुपर्छ भन्नेको आधारमा पनि उहाँलाई अलिकति केही त्यस्तो खालको फिलिङ भएको होला। टर्चरै भएका कारणले उहाँले आफूले आत्महत्या गरेको भन्ने खालको चाहिँ आएको छ। यसको विषयमा भने
अब प्रहरीले अनुसन्धान जारी छ भनिराखेको भनेपछि अहिलेसम्मको प्रारम्भिक अवस्था हेर्दाखेरि चाहिँ उहाँलाई अत्याधिक प्रेसर टर्चर नै आयो जसलाई उहाँले थेक्न सक्नु भएन, त्यसैले राजीनामा पनि दिन खोज्दै हुनुहुन्थ्यो, त्यो पनि स्वीकृत भएन र अन्य टर्चरहरू पनि आयो, उहाँले आत्महत्या गर्नु। बडा नराम्रो खबर हो नि श्रीकृष्णजी, यो त भयङ्कर नराम्रो खबर। यो त असाध्यै नै हिजो मात्रै हामी पनि बेलाङ नगरपालिकामै स्याङ्जाका प्रमुख जिल्ला अधिकारी, स्याङ्जाका प्रहरी प्रमुख, यहाँका सशस्त्र प्रहरी प्रमुख लगायतको र सञ्चारकर्मीको टोली हिजो त्यहाँको आइसोलेसन निर्माणका क्रममा बेलाङ नगरपालिका पुग्दा यी खालका गुनासाहरू पनि आएका थिए। हामीहरू त्यहीँ रहँदै उहाँ 2 दिनदेखि बेपत्ता हुनुहुन्छ भनेर त्यहाँको नगर प्रमुखले हामीलाई भनिरहनु भएको पनि थियो र भनिरहँदा त्यहाँ हामी क्वारेन्टिन चाहिँ गर्दै उहाँले चाहिँ आत्महत्या गरेको भन्ने खबर हामीले त्यहीँ पनि प्राप्त गरेका थियौँ। त्यहाँको हिजो नगर प्रमुख नै त्यो घटनास्थलमा पुगिसकेपछि जो मृतकका छोराहरूले नै एकदमै आँसु झार्दै तपाईँले मेरो बुवाको शुक्रबार राजीनामा मात्रै तपाईँले स्वीकृत गरिदिएको भए मेरो बुवाको आज ज्यान जाने थिएन भनेर रुँदै भनेका कुराहरू त्यहाँका स्थानीयबाट पनि हामीले चाहिँ यो खबर पाएका छौँ। यो अत्यन्त दुःखद हो, किनभने यो कोभिड-19 का बेला स्वास्थ्य कर्मीहरू अत्यन्त फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्ने, अलिकति आत्मबल उच्च बनाउनु पर्ने यहाँका जनप्रतिनिधिहरू, यो सरकारी निकायहरू जसले पनि यो स्वास्थ्य कर्मीलाई अलिकति फ्रन्ट लाइनमा हौसला प्रदान गरेर काम गर्नुपर्ने बाटोमा यो घटनाले अलिकति स्वास्थ्य कर्मीहरू पनि अलिकति निरुत्साहित बनाएको हो कि भन्ने खालको पनि। अनि जस्तो त्यो स्वास्थ्य प्रमुख जस्तै चाहिँ त्यो आत्महत्या गर्नुभयो, उहाँले चाहिँ त्यो आत्महत्या चाहिँ कहाँ गर्नुभयो, अफिसमा अथवा कुनै अन्यत्र सुनसान ठाउँमा, कहाँ? यो घरभन्दा थोरै करिब 500 मिटर चाहिँ अलिकति पर एउटा रुखमा भन्ने खबर चाहिँ हामीले पाएका छौँ। त्यही नै हो प्रकाश। उहाँ स्याङ्जाकै निवासी हुनुहुन्थ्यो कि अन्यत्रको हुनुहुन्थ्यो? होइन, त्यही बेलाङ निवासी नै हो, जहाँ आफ्नै घरको चाहिँ नजिकै बेलाङ नगरपालिकाकै निवासी। उहाँ लामो समयदेखि नै चाहिँ यो मालुङ्गा प्रथमिक स्वास्थ्य केन्द्रमा रहेर उहाँले चाहिँ काम गर्नुभएको थियो र अहिले यो नगर स्तरीय चाहिँ यो स्वास्थ्यको बनाइसकेपछि उहाँलाई नगर स्वास्थ्य प्रमुखका रूपमा चाहिँ नगर प्रमुखले नियुक्ति गर्नुभएको थियो। यो बढी मात्रामा बेलाङ नगरपालिकामा स्वास्थ्यकै विषयमा यो बेला बेलामा चाहिँ त्यो खालका गुनासाहरू आइरहेका थिए। आइरहँदा पनि उहाँले त्यो अलिकति आफूलाई चाहिँ प्रेसर बढी भएको भन्ने फिलिङ गरेको हो कि भन्ने खालको पनि पहिल्यैदेखिबाट पनि रहेछ र यो पछिल्लो समय भारतबाट आउने नागरिकहरू क्वारेन्टिनमा बस्दाखेरि जुन खालको व्यवस्थापन गर्न नसक्दा र चाहिँ नगरपालिकाले उहाँलाई सहयोग नगरे हो या के हो, यसको विषय चाहिँ अलिकति अब यो त झन् जटिल विषय हो, किनभने त्यहाँको नगर स्वास्थ्य प्रमुखले आत्महत्या गर्नुभयो, स्याङ्जाका एकजना निवासीको कोरोनाको कारण निधन भएको छ, अनि फेरि तपाईँ भनिदिनुहुन्छ त्यही गल्याङ नगरपालिकामै रहेको क्वारेन्टिनमा मानिसहरूले धमिलो पानी खुवाए भनेर आन्दोलन गरेका छन् भनेपछि त यो त एकदमै जटिल, एकदमै यो त झन् डरलाग्दो अवस्था बन्यो नि त त्यहाँ त। यो हो, कुनै पालिकामा यो अलिकति गुनासाहरू आइसकेपछि जिल्ला प्रशासन कार्यालयले अलिकति अनुगमनलाई तीव्रता दिएछ। तर दिने क्रममै हिजो पनि हामीले 2वटा क्वारेन्टाइन चाहिँ हामीले हेर्ने सवालमै प्रमुख जिल्ला अधिकारीकै अगाडि चाहिँ त्यहाँ क्वारेन्टिनमा बसेका व्यक्तिहरूले खानेपानीको राम्रो प्रबन्ध भएन, एउटै शौचालय प्रयोग गर्नु परेको छ, सामाजिक दूरी कायम गर्न पाइएन, यस्ता खालका गुनासाहरू हामीले पनि केही क्यामेरामा कैद गरेर ल्याएका छौँ। यो हामीले केही समयपछि हामी प्रसार पनि गर्न सक्छौँ क्वारेन्टिनमा बसेका नागरिकहरूको आवाज। र यो स्याङ्जामा अलिकति यो क्वारेन्टिनको अलिकति अव्यवस्थित समुदायमा यो रोग पुग्न सक्ने हो कि भन्ने खालको चाहिँ चिन्ता एकातिर देखिएको छ। यो त अलिकति स्याङ्जाको प्रशासन अलिकति यसमा संवेदनशील बनेन भने स्याङ्जामा अझै भयावह हुने अवस्था चाहिँ। अनि यसमा चाहिँ जस्तो चाहिँ त्यहाँको प्रमुख जिल्ला अधिकारी लगायतको जस्तो अनि स्थानीय तह इभन प्रदेश सरकारकै पनि भनौँ न, जस्तो अब नगरको स्वास्थ्य प्रमुखले आत्महत्या गर्नुभएको छ, आन्दोलन भएको छ, अनि एकजना मानिसको मृत्यु भएको छ, भारतबाट आउने मानिसहरूको सङ्ख्या बढिरहेको छ। अब यसलाई कसरी व्यवस्थापन गर्ने, यो त हद भयो नि त होइन? यसमा चाहिँ त्यहाँ प्रमुख जिल्ला अधिकारीको उहाँहरूको स्थानीय तहका प्रतिनिधिहरूको केही भनाइ छैन, उहाँहरू कुनै सक्रियता देखाउनु भएको छैन? हो, यसमा चाहिँ यो मात्रै घटना चाहिँ आइसकेपछि स्याङ्जाको प्रमुख जिल्ला अधिकारी अत्यन्त संवेदनशील म भएको छु बनेको छु भन्ने कुरा पनि गर्नुभएको छ। आज मात्रै उहाँले चाहिँ यो भिडियोबाट चाहिँ नि सबै पालिकाका प्रमुखहरूसँग छलफल र सल्लाह गर्ने भन्ने खालको कुरा पनि आएको छ। यो छलफल पछाडि त्यहीँकै एउटा निष्कर्ष स्याङ्जालाई के गर्ने, यो कोरोना भाइरस मुक्त यो समुदायमा जान नदिनका लागि के गर्ने भन्ने खालको पक्का पनि आज दिनभरिमा यो 11वटै पालिकाका प्रमुखहरूसँग र यो जिल्ला समन्वयसँग छलफल गरिसकेपछि एउटा निकास पक्का
पक्कै पनि स्याङ्जाको जिल्ला प्रशासनले निकाल्न सक्छ भन्ने हामी आशावादीमा पनि छौँ, यसलाई विश्वास पनि मान्न सकिन्छ। श्रीकृष्णजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी श्रीकृष्ण सिग्देल हुनुहुन्थ्यो स्याङ्जामा, र स्याङ्जामाबाट दुईवटा दुःखद खबर भर्खरै सुन्नु पर्यो। बडा दुःखद खबर, एउटा दुःखद खबर एकजना 60 वर्षीय वृद्ध जो भारतबाट आउनुभएको थियो, उहाँको पोखरामा उपचारकै क्रममा निधन भएको छ। उहाँलाई मृगौलाको, सुगरको र अनेकै रोगहरू पनि थिए। यसका बावजुद पनि उहाँलाई कोरोनाको सङ्क्रमण पुष्टि भएको थियो र उपचारकै क्रममा उहाँको हिजो राति निधन भएको छ। बडा दुःखद खबर एउटा छ भने अर्को महत्त्वपूर्ण र भयङ्कर दुःखद खबर कि त्यहाँ गल्याङ नगरपालिकाको नगर स्वास्थ्य प्रमुख हुनुहुन्थ्यो र उहाँले आत्महत्या गर्नुभएको छ। हेर्नुहोस् है, यहाँ बडा संवेदनशील विषय छ, हामीले ध्यान दिनुपर्ने विषय पनि छ। र उहाँले शुक्रबार नगरपालिकाको प्रमुखलाई आफ्नो राजीनामा पत्र बुझाउनु भएको थियो। म यो जागिर खाँदिनँ, मलाई अति भयो, टर्चर भयो भनेर उहाँले राजीनामा दिनुभएको थियो। तर नगर प्रमुखले राजीनामा स्वीकृत गर्नु भएन र उहाँलाई अन्य खालका टर्चरहरू चाहिँ आइरहे कि स्वास्थ्य प्रमुखले नै सबै खालको यी समस्याहरू सम्बोधन गर्नुपर्छ, उहाँ नै हो मुख्य जिम्मेवार भन्ने उहाँलाई यस्तो भूमिका र जिम्मेवारी बढिदिँदाखेरि उहाँले आफूलाई टर्चर महसुस गर्नुभयो। काम गर्न नसक्ने महसुस गरेपछि घर नजिकैको स्थलमा गएर नगरको स्वास्थ्य प्रमुखले आत्महत्या गर्नुभएको छ। बडा दुःखद खबर। हेर्नुहोस्, यस्तो कोरोनाको सङ्क्रमणसँग जुझ्नको लागि सबै एक हुनुपर्ने, हातमा हात मिलाएर हिँड्नुपर्ने बेलामा नगरको स्वास्थ्य प्रमुखलाई अत्यधिक मात्रामा टर्चर दिँदाखेरि उहाँको निधन भएको छ, उहाँले आत्महत्या गर्नु परेको छ। यो भनेको योभन्दा डरलाग्दो खबर अरू के हुन सक्छ? हामी कति निर्दयी, हामी कति अमानवीय हुन थालेछौँ, संवेदनाहीन हुन थालेछौँ भन्ने कुराको यो एउटा ज्वलन्त उदाहरण पनि हो। यसमा तत्काल सरकारले, स्थानीय तहले, प्रदेशले, केन्द्रले यसमा तत्काल एउटा एक्सन लिनुपर्छ भन्ने लागेको छ। किनभने मानिसले यत्तिकै आत्महत्या गर्दैन र खास गरी स्वास्थ्य प्रमुख जस्तो जिम्मेवारी सम्हालेको व्यक्तिले अत्याधिक टर्चरको कारणले आत्महत्या गर्नु परेको भनेको यो झनै डरलाग्दो खबर हो। यो कुरातर्फ ध्यान जाओस् भनेर हामी आग्रह गर्न चाहन्छौँ। यो स्याङ्जाको खबर थियो, बडा दुःखद खबर, दुईवटै दुःखद खबर। त्यसपछि हामी महोत्तरीतर्फ लाग्नेछौँ। महोत्तरीमा पनि एकजनाको निधन भएको खबर आएको छ र त्यसको कारणबारेमा हामी जान्ने कोसिस गर्नेछौँ। महोत्तरीमा हाम्रा सहकर्मी मनोज झा हुनुहुन्छ। मनोजजी, हजुर प्रकाशजी, भर्खरै स्याङ्जामा कुरा गऱ्यौँ, एकजना व्यक्तिको कोरोनाको कारण मृत्यु भएको छ जो भारतबाट आउनुभएको थियो। अनि कोरोनासँग जुझ्नको लागि भनेर सक्रिय रूपमा खटिराख्नु भएको नगरको स्वास्थ्य प्रमुखले चाहिँ आत्महत्या गर्नुभएछ, असाध्यै टर्चर भयो भनेर। अनि अब महोत्तरीमा पनि हामी सुन्दैछौँ एकजनाको मृत्यु भयो भनेर। उहाँको मृत्युको कारण चाहिँ के हो मनोजजी? प्रकाशजी, उहाँको मृत्युको कारण अहिलेसम्म हुन त उहाँको रिपोर्ट आइसकेको छैन, रिपोर्ट पठाएको छ। उहाँ भारतबाट आउनु भएको थियो, 14 दिन क्वारेन्टाइनमा बस्नुभयो र त्यसपछि 14 दिनपछि उहाँलाई घर पठाइएको थियो र आज बिहान उहाँको मृत्यु भएको छ। त्यहाँका जुन प्रहरी निरीक्षक हुनुहुन्छ उहाँले जुन जानकारी दिनुभयो कि सकेसम्म कोरोना के कारण उहाँको मृत्यु भएको हो कि 14 दिनसम्म क्वारेन्टाइनमा रहँदा केही भएन अनि घरमा जाँदा उहाँको मृत्यु भएको कुरा आयो। मनोजी, जस्तो उहाँ अब 14 दिनसम्म क्वारेन्टिनमा बस्नुभयो, त्यसबिचमा त पक्कै पनि उहाँको कोरोना परीक्षण भयो होला, भनेको आरडिटी अथवा पिसिआर यो परीक्षण भयो होला, त्यसमा रिपोर्ट चाहिँ के आएको थियो उहाँको? महोत्तरीको अवस्था रिपोर्टको आधारमा एकदमै दयनीय छ प्रकाश। यहाँ हालसम्म 1200 जनाको स्वाब परीक्षणको लागि पठाइएको छ, त्यसमध्ये लगभग 400 जनाको मात्रै रिपोर्ट आइपुगेको छ। 800 जनाको रिपोर्ट अझै पेन्डिङ नै छ र त्यसमा पनि हिजो प्रदेश सरकारको तर्फबाट महोत्तरी जिल्लालाई जुन पत्र पठाइएको छ कि यहाँ चाप अत्यधिक बढिसक्यो, तपाईहरू अहिले स्वाब परीक्षणको लागि नपठाउनुहोस्। तर एकातिर पठाएको स्वाबको पनि नतिजा आएको छैन, अर्कोतिर अब स्वाबै नपठाउनुहोस्। महोत्तरीमा तपाईँको प्रकाशजी अहिलेसम्म 87 वटा क्वारेन्टाइन छ। 87 वटा क्वारेन्टाइनमा 3462 जना त्यहाँ एडमिट छन्।
त्यसमध्ये 94 जनाको पोजिटिभ ऊ भइसक्यो, कोरोना पोजिटिभ रिपोर्ट आइसक्यो। जम्मा 56 वटा आइसोलेसन कक्ष छन्। अब त्यसमा जुन बाँकी छ भन्नुहोस् न 50 वटा जम्मा आइसोलेसन कक्षमा मान्छेहरू छन् त्यो कोरोना संक्रमित। अब बाँकी जुन छ त्यो त गाउँघरमा डुलिरहेछ, त्यसले त झन संक्रमण फैलाउने भयो। भनेपछि कोरोना संक्रमणको पुष्टि भएका मानिस आइसोलेसन कक्षमा नरहिकन उनीहरू आफ्नै ढङ्गले हिँडिरहेका छन् मनोजी। हजुर हजुर, यहाँ 94 जनालाई पुष्टि भइसक्यो। जम्मा महोत्तरीमा 56 बेड छ, आइसोलेसन कक्ष छ। त्यसमध्ये 50 वटा जलेश्वर अस्पतालमा छ, जसमध्ये त्यो जुन 94 जनाको पोजिटिभ रिपोर्ट आएको थियो त्यसमध्ये 49 जना जलेश्वरमा छ, 1 जना धनुषाबाट ल्याएका छन्। रणभीमगढमा 6 वटा बेड छ, त्यहाँ 1 जना पनि सर्वसाधारण छैन। अब बाँकी जुन छ जसमध्ये केही काठमाडौँमा हुनुहुन्छ, आफ्नै उसमा गराइराख्नु भएको छ। अरू जुन छ कम्तीमा 30-35 जना यस्ता छन् जुन कुनै पनि आइसोलेसन कक्षमा छैन, जो कोरोना पोजिटिभ पुष्टि भइसकेको छ। उनीहरूले झन् समुदाय स्तरमै एकदमै संक्रमित बढाउने त्रास व्यापक छ प्रकाशजी। अनि उनीहरू चाहिँ अब उनीहरू कहाँ छन् त? क्वारेन्टिनमा छन् त उनीहरू अथवा आफ्नै घरमा छन्? के छ मनोजी स्थिति? केही उसमै छन् क्वारेन्टिनमा। अब पोजिटिभ रिपोर्ट आइसकेपछि क्वारेन्टिनमा पनि बस्न, अरू जुन क्वारेन्टिनमा बसेकाहरूले एकदमै उ गरिरहेछन् उनीहरूलाई कि यहाँ किन राख्ने। अब केही घरमा छन्, तर केही जुन छ त्यो त्यतिकै यहाँको महोत्तरीको अवस्था एकदमै भयावह छ प्रकाशजी। भनेपछि त मनोजी यो त बडा डरलाग्दो अवस्था किन भयो भन्दाखेरि जो आइसोलेसनमा छन् ठिकै छ, उनीहरू आइसोलेसनमा छन्। जो आइसोलेसनमा छैनन् अब उनीहरू क्वारेन्टिनमा छन् भनेपछि उनीहरू मार्फत अरूलाई सर्ने भयो। अनि जो क्वारेन्टिनमा पनि छैनन् यत्तिकै छन् भनेपछि उनीहरू मार्फत त झन् कतिलाई सर्ने भयो। यो डरलाग्दो अवस्था रहेछ। यो डरलाग्दो अवस्था भएपछि त्यहाँको स्वास्थ्य कार्यालय भन्नुहोस् अथवा चाहिँ जिल्ला प्रशासन कार्यालय, उनीहरूले यसमा कुनै एक्सन लिएका छैनन् मनोजी? एकदम निरीहता देखाइरहेका छन्। त्यहाँका कोभिड-19 का महोत्तरीका फोकल पर्सन गिरेन्द्र झासँग कुरा भएको थियो मेरो। उहाँले भन्नुहुन्छ कि अब भन्नुहोस् आइसोलेसन कक्ष कहाँबाट ल्याउने? जलेश्वरमा भेन्टिलेटर सहितको उपकरणको व्यवस्था गरिएको छैन, दक्ष जनशक्तिको अभाव छ। प्रदेशबाट जुन किटहरू ल्याइएको छ परीक्षण गर्ने, त्यो मन्त्रीले 50% किट स्वास्थ्य संस्थालाई बुझाउँछ, 50%ले आफ्नै घरमै गएर त्यो त्यहाँ जाँच्न लगाउँछन्। यो के हो? अब एकातिर राज्य यस्तो असंवेदनशील देखाइदिएको छ। अब जाँच्न लगेका किटहरू आफै मन्त्रीले त्यो आफ्नो कार्यकर्तालाई बाँट्ने जस्तो गरेर बाँडिरहेछन्। ल ए तिमी मेरो मान्छे हो, ल तिमी चेक गराइहाल। अब कोही क्वारेन्टाइनमा अहिलेसम्म गएकै छैन, ऊ चेकै हुन गएको छैन। क्वारेन्टाइनमा जसरी जन्तीहरू जान्छ नि, जन्ती जाँदाखेरि एउटै रुममा अब घुलमुल राखिदियो। अब कोही तास खेलिरहेछ, कोही यो गरिरहेछ, कोही त्यो गरिरहेछ। कोही स्वास्थ्यकर्मी जाँदा कति क्वारेन्टाइनमा त पुग्न पनि सकेको छैन। एकदमै भयावह अवस्था। अनि यहाँ चाहिँ जस्तो अब तपाईँले बडा यस्तो डरलाग्दो भयावह चित्रण गर्नुभयो कि यो सुन्दा नै मलाई त एकदम आङ नै सिरिङ्ग भइसक्यो। त्यो प्रदेश 2 को सरकारले चाहिँ यसमा अलिकति पनि एक्सन लिएको छैन? केही एक्सन लिएको छैन। प्रदेश 2 का सरकारले महोत्तरीमा एउटा जलेश्वरको अस्पताललाई कोभिड-19 अस्पताल भनेर घोषणा गर्यो। अब त्यसमा 50 वटा आइसोलेसन कक्ष बनाएको छ, त्यसमा पनि त्यतिकै त्यो टालटुलको आधारमा भेन्टिलेटर न भेन्टिलेटर उपकरण सहितको भेन्टिलेटर छ। मैले अघि नै भने न दक्ष जनशक्ति छ, न त्यो किट छ त्यो उ गर्ने परीक्षण गर्ने किट केही मात्रामा रहे पनि प्रदेश सरकारले नै भन्छ कि अब नपठाऊ, यहाँ अब परीक्षण गर्न गाह्रो भइरहेछ मलाई। अब के गर्ने भन्नुहोस् न? कि क्वारेन्टाइनमा त्यतिकै जसरी आज 1 जनाको मृत्यु भएको छ गौशाला निवासी, त्यस्तै अरूको पनि मृत्यु गराउँदै जाने हो कि? क्वारेन्टाइनमा 14 दिन बस्नुहोस्, घर जानुहोस्, अब भइगयो, यस्तो गर्ने हो? या उनीहरूलाई परीक्षण गरेर भेरिफाई गरेर पठाउने हो? अब आइसोलेसन कक्ष जम्मा 56 वटा छ, त्यसमा 50 वटा बेडमा मान्छेहरू छन्। अरू
35-40 जना त्यतिकै घुमिरहेछ। आखिरमा उसले जुन समस्या उत्पन्न गर्छ त्यो राज्यको दायित्व त्यो समस्या समाधान गर्ने हो कि होइन, स्थानीय निकायको दायित्व हो कि होइन? हो, पक्कै पनि हो। र जस्तो यसमा अर्को पनि पक्ष छ नि मनोजजी, जस्तो अब ठिक छ प्रदेश 2 को सरकारले हेरेन भने त्यहाँ जस्तो प्रदेशको सांसदहरू छन् अनि केन्द्रीय भनेको सङ्घीय सांसदहरू पनि छन्। उनीहरू ती जनप्रतिनिधिहरूले चाहिँ कुनै सक्रियता अथवा उनीहरूले आफ्नो जिम्मेवारी बोध केही गरेका छैनन्, दबाब दिने अथवा चाहिँ त्यहाँ यो असहज अवस्थालाई सहज पार्ने उनीहरूको कुनै भूमिका छैन, उनीहरूले भूमिका खेलेका छैनन्? सबैले एक अर्कामाथि दोष थोपरिरहेका छन्। एकजनासँग कुरा गर्नुहोस्, उसले भन्छ कि होइन म त लागेकै छु, फलानु निकाय लागेको छैन, मलाई स्थानीय निकाय लागेको छैन। स्थानीय निकायसँग कुरा गर्नुहोस्, हेर्नुहोस् म त खाना खुवाइरहेको छु, स्कुल राखिरहेको छु, खै प्रदेशले हेर्दिएन। प्रदेशलाई भन्यो उसले सङ्घलाई भन्छ, सङ्घीय सांसदलाई सोध्यो उसले भन्छ ए त्यो स्थानीय निकाय खतम छ। अब एक अर्कामाथि दोषारोपण गर्दै सबै उम्किरहेछन् र यस्तै रहने हो भने त्यस उम्किनेहरूको घरको कोही बच्चा कोरोनाले बाँच्न सक्दैन प्रकाशजी। ओहो, बडा डेन्जर अवस्था किन भयो भने आज त तपाईँ दोष अरूलाई लाउन सक्नुहुन्छ, तर कोरोनाले त त्यसो भनेर तपाईँलाई मुक्ति दिँदैन नि, तपाईँलाई छोड्दैन नि, होइन मनोजजी? हजुर मनोजजी, तपाईँलाई धेरै धन्यवाद। बडा दुःखद खबर सुन्यौँ, तपाईँसँग फेरि पनि जोडिनेछौँ, हामी कुराकानी गर्नेछौँ। मनोज झा मुक्ति हुनुहुन्थ्यो महोत्तरीबाट। बडा दुःखद खबर आज सुरुदेखि नै यस्तै खबर भइरहेको छ। हामीले स्याङ्जामा कुरा गऱ्यौँ, एकजनाको मृत्यु, अर्कोको आत्महत्या। महोत्तरीमा कुरा गऱ्यौँ, 14 दिन क्वारेन्टिनमा बस्नुभयो उहाँ र उहाँको घर गौशालामा रहेछ, गौशाला आसपासमा उहाँ जानुभयो। त्यसपछि उहाँको मृत्यु कोरोना सङ्क्रमणको पुष्टि भएको थिएन, तर घर गएपछि उहाँको मृत्यु भएको छ। बडा डरलाग्दो अवस्था छ। र त्योभन्दा डरलाग्दो अवस्था अर्को के रहेको छ भने त्यहाँ जति आइसोलेसन कक्षहरू रहेका छन् त्योभन्दा बढी कोरोना सङ्क्रमित मानिसहरू रहेका छन् र ती कोरोना सङ्क्रमित मानिसहरूलाई राख्नको लागि आइसोलेसन कक्ष फेला परेको छैन। त्यसैले जति मानिस आइसोलेसन कक्षमा बसेका छन्, नबसेका मानिसहरू यत्तिकै बसेका छन्। उनीहरू मार्फत अरूलाई यो रोग कतिलाई सर्ने हो, यसले कस्तो भयावह स्थिति निम्त्याउने हो, त्यसको मूल्य हामीले कतिन्जेलसम्म चुकाउनु पर्ने हो, यो प्रश्नै प्रश्न छ, उत्तर फेला परेको छैन। हाम्रै सहकर्मी मनोज झा भन्नुहुन्छ महोत्तरी र खास गरी जलेश्वरबाट चाहिँ अब यसरी स्वाब कलेक्सन गरेर नपठाउनुहोस्, किनभने अहिले नै हामीले स्वाब कलेक्सन गरेका स्याम्पलहरू टेस्ट गर्न भ्याएका छैनौँ, बाँकी नपठाउनुहोस् भन्ने नयाँ उर्दी आएको छ भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। यो झन् अर्को डरलाग्दो र लापरवाहीपूर्ण उत्तर पनि हो। यसले हामीलाई झन् डरलाग्दो अवस्थाको सङ्केत गरिरहेको छ। यो महोत्तरीको खबर थियो। महोत्तरीपछि हामी बाँकेतर्फ लाग्नेछौँ। बाँकेमा हाम्रा सहकर्मी मधु पौडेल हुनुहुन्छ। मधुजी हजुर प्रकाश नमस्ते। आज हामी स्याङ्जादेखि महोत्तरीसम्म कुरा गरिरहेका छौँ। दुःखद खबर भन्दा सुनिएको छैन, अलिकति राम्रो खबर सुन्न पाइएको छैन। मधुजी, बाँकेको चाहिँ अवस्था के छ? बाँकेको पछिल्लो अवस्थाको कुरा गर्दाखेरि खास गरी अहिले बाँकेमा धेरै मात्रामा भनौँ न बाँके जिल्लामै अहिले निको भएर फर्किनेको सङ्ख्या पनि बढिरहेको अवस्था छ। खास गरी सामान्यतया अस्ति मात्रै हिजो भनौँ, हिजो जुन नरैनापुर गाउँपालिकाका बेलझुन्डीबाट भनौँ न पोजिटिभ देखिएकालाई पनि यता बाँकीतिर पठाइँदाखेरि अवस्था अलिकति जटिल बनेको अवस्था पनि देखिन्छ प्रकाशजी। हजुर, यो चाहिँ नरैनापुरको कुरा गर्दै हुनुहुन्छ तपाईँ, हैन? हजुर हजुर। त्यसो उहाँहरूलाई खास गरी पोजिटिभ देखिए पनि जुन दाङको बेलझुन्डीले डिस्चार्ज गरेर WHO को मापदण्ड अनुसारमै उहाँहरूलाई पठाइएको भनेर यता पठाउँदाखेरि उहाँलाई गाउँमा पठाउँदा गाउँमा राख्ने स्थानीयले विरोध गरेको अवस्था पनि हो र त्यसै गरी उहाँहरूलाई अहिले खास गरी नेपालगञ्ज ल्याएर आइसोलेसनमा राखिएको छ प्रकाशजी। खासमा अब बाँकी विशेष गरी कोलपुर नगरपालिका बाहेक अन्य गाउँपालिकाहरूमा यो कोरोना सङ्क्रमितको सङ्ख्याहरू देखिरहेको अवस्था छ। अनि अहिलेसम्म चाहिँ मधुजी जस्तो अब सङ्क्रमितको सङ्ख्या देखिएको छ, अहिलेसम्म टोटल कति मानिसहरू बाँकेमा सङ्क्रमित भएका छन्?
अहिले खास गरी 270 भन्दा बढी देखिएको छ सर। हिजो पनि अब काउन्ट गर्दै पनि देखिएको छ र त्यसै सँगसँगै फिर्ता भएर जस्तो निको भएर फर्किनेको सङ्ख्या पनि भइरहेको मतलब बढिरहेको अवस्था पनि हो। अस्ति मात्रै भनौँ 21देखि लिएर 6, 7 यस्तै गरी 42, 55 लगाए। त्यसरी अहिले हाम्रो भनौँ घर फर्किने अवस्था, निको भएर घर फर्किने अवस्था पनि छ। भर्खरै पनि हिजो मात्र यही पत्रकारलाई, नर्सलाई पनि लागेको थियो, उहाँहरू पनि फर्केर आफ्नो भनौँ घरमा आइसक्नु भएको अवस्था छ। यसले गर्दाखेरि बाँकीमा अलिकति सुखद समाचार पनि रहेको छ। तर पनि जुन भारतबाट नेपालीहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई क्वारेन्टाइनमा अझै पनि व्यवस्थित गरेर राख्न सक्ने अवस्था भइरहेको अवस्था छैन। किनभने अझै पनि जुन क्वारेन्टाइनको कुरा छ, आइसोलेसनका कुराहरू छन्, त्यसमा अझै पनि परिमार्जित अथवा व्यवस्थित गराउन सकिरहेको अवस्था छैन प्रकाशजी। भनेपछि क्वारेन्टाइनको यो भनेको व्यवस्थामा समस्या देखिएको छ। अनि जस्तो त्यो भारतबाट नेपाल आउने मानिसहरूको सङ्ख्या त अब अहिले पनि त त्यो जारी नै छ होला। अब बाँकीले चाहिँ के सोच बनाएको छ मधुजी, कि जस्तो कति मानिस आउन सक्लान्, कति मानिसको लागि क्वारेन्टाइन आवश्यक पर्ला, आइसोलेसन कक्षहरू कति बढाउनु पर्ला, के सोच बनाएको छ बाँकीले? खास गरी मैले यसबारेमा स्थानीय प्रशासनसँग पनि कुराकानी गरेको थिएँ। उहाँहरूको जानकारी अनुसार, उहाँले भने अनुसार जस्तो कि भारतबाट जबसम्म मानिसहरू कम आउनु न तबसम्म हामी यहाँ लकडाउनको कुरा गर्दैछु। मैले लकडाउनलाई कन्टिन्यू लैजाने, यसलाई निरन्तर लैजाने, जस्तो सरकारले, सङ्घले, केन्द्रीय स्तरबाट पनि यदि लकडाउनको खुकुलो गराउँदै जान्छ भने बाँकीमा त्यो अवस्था रहँदैन भनेर स्थानीय प्रशासकले भनौँ न जिल्ला प्रशासन कार्यालयका प्रमुखले बताउनु भएको छ। तर यसरी हेर्दाखेरि मैले यहाँको व्यवस्था भनौँ स्थानीय व्यापारीहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले अब लकडाउनलाई खुकुलो पार्दै जानुपर्छ भन्ने किसिमका कुराहरू, आवाजहरू पनि आइरहेका छन्। एकातिर सरकारले मालपोत कार्यालय लगायतका जुन सरकारी कार्यालयहरू खुलाउनै जानुपर्छ भन्ने एउटा निर्देशन गर्दै जाँदा यसरी व्यापारीहरूलाई लकडाउन गराएर भित्र राख्दाखेरि हाम्रो पनि आर्थिक अवस्था कमजोर हुँदै गइरहेको छ भन्ने किसिमको भोइसहरू पनि आइरहेको अहिले प्रकाशी बाँकेमा। भनेपछि चाहिँ अन्यत्र लकडाउन खुल्यो भनेदेखि पनि बाँके चाहिँ लकडाउन खोलाउन सक्ने तहमा पुगेको छैन, ऊ जारी नै राख्ने तहमा पुगेको छ। मानिसहरूले चाहिँ यो कुरालाई, यो तथ्यलाई कति बुझेका छन् बाँकेमा मधुजी? पक्कै पनि। जस्तो अहिले खास गरी यो प्रशासकको, स्थानीय प्रशासकको कुरा भयो, मैले अघि पनि जानकारी गराएँ। जस्तो कि कतिपय मानिसहरू अहिले पनि लकडाउनलाई एकदमै परिपालन गरेको अवस्था छ, उहाँहरू बाहिर निस्किराख्नु भएको छैन। तर पनि अहिले जुन लामो समयको लकडाउनले गर्दाखेरि आर्थिक रूपमा मार खाइरहेका जुन मध्यमवर्गीय अथवा साना साना व्यापारीहरू जो भनौँ न दैनिक रूपमा काम गर्दै अथवा व्यापार गर्दै आफ्नो दैनिकी गुजारा गर्नुहुन्थ्यो, उहाँहरूको अहिले अवस्था एकदमै नाजुक बन्दै गइरहेको पछिल्लो अवस्थामा हामीले पाएका छौँ। उहाँहरू के भन्नुहुन्छ भने जस्तो अघि पनि भने जस्तो सरकारले निर्देशन गरे अनुसार मालपोत कार्यालयहरू भनौँ स्थानीय जुन सरकारी कार्यालयहरू खोल्दै जानुपर्छ भन्ने किसिमले गर्दाखेरि यहाँ पनि खुल्दै गएको अवस्था छ। बाँकीमा पनि मालपोत कार्यालय खुल्दै गयो। त्यसले गर्दाखेरि त्यहाँ भिड हुने अनि हामीले पसलहरू खोल्दाखेरि भिड यहाँ कोर्नाहरू लाग्ने कस्तो किसिमको एउटा भनौँ न आज्ञा हो भन्ने किसिमले यहाँको व्यापारीहरू, मध्यम खाले व्यापारीहरू जुन थोक भनौँ खुद्रा व्यापारहरू गर्नुहुन्छ भनेको प्रश्न, उहाँले प्रश्न खडा गर्नुभयो। जस्तो किनभने अब मालपोत कार्यालयमा पनि भिडै हुन्छ, मान्छे नै हुने हो, मान्छेसँग भेट हुँदै सङ्क्रमण हुने हो, त्यहाँ चाहिँ सङ्क्रमण नहुने, यहाँ पसल खोल्दा चाहिँ कसरी हुने प्रश्न चाहिँ उहाँले जायज गर्नुभयो। उत्तर चाहिँ के दिएको छ नि? उत्तर चाहिँ खास गरी अब यो अझै पनि यसबारेमा अस्ति पनि बिचमा 2 दिन जति भनौँ प्रत्येक आइतबार सोमबार यो पसलहरू खोल्ने भनेर छुट्याएको वर्गीकरण अनुसार खोलिएको थियो। तर त्यसलाई फेरि बन्द गराएर पहिलेकै निषेधाज्ञा जारी गरिरहेको छ। 11 बजेदेखि 3 बजेसम्म अत्यावश्यक पसलहरू जुन खाद्य पदार्थहरू बेच्ने पसलहरू खोल्ने, मेडिकलको पसलहरू खोल्ने, त्यसपछि अन्य पसलहरू पूर्ण रूपमा बन्द रहने भनेर जाहेर गरेको निर्देशन गरेको अवस्था छ स्थानीय प्रशासनले। म पनि जस्तो अहिले बजारमा पनि हेर्दाखेरि बजारहरू खुलेको पनि अवस्था छ, देखिराखेका छौँ। भनौँ जबरजस्ती रूपमा खुलाइ पनि रहेको छ। एकातिर सुरक्षाकर्मीले मोटरसाइकलहरू रोक्ने, उहाँहरूको चाबी लिनेदेखि लिएर उहाँहरूलाई एउटा सम्झाउने समेतको कामहरू पनि गरिरहेको अवस्था छ।
त्यसरी हेर्दाखेरि लकडाउनलाई अलिकति वैकल्पिक उपायको रूपमा लैजान सकिन्छ कि अब यो लकडाउन कन्टिन्यू हुँदाखेरि धेरै गाह्रो पनि अवस्था हुने हो कि भन्ने कुरा पनि अहिले बाँकीमा सूक्ष्म रूपमा अध्ययन गर्दाखेरि देखिन्छ। प्रकाशजी, मधुजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी मधु पौडेल हुनुहुन्थ्यो बाँकेबाट। त्यहाँ अलिकति एउटा हुन्छ नि मानसिकता दोहोरो प्रकारको देखिएको छ। एउटा त कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ, करिब करिब 250 जति मानिसहरू सङ्क्रमित भएका छन्, जसले गर्दाखेरि सङ्क्रमितहरूको सङ्ख्या बढेको छ, मानिसमा एक किसिमको त्रास बढेको छ र भारतबाट नेपाल आउने मानिसहरूको सङ्ख्यामा पनि कुनै कमी आएको छैन। त्यो पनि मुख्य नाका भएको कारणले आउने क्रम पनि जारी नै रहेको छ। अनि फेरि त्यही खास गरी साना तथा मौजला व्यवसायहरू जसलाई निकै मर्का परेको छ, त्यही व्यवसाय गरेर बाँचौँला, परिवार चलाउँला भनेका मानिसहरूलाई चाहिँ फेरि मर्का पर्न थालेको छ। किनभने 3 महिना पुग्न लागिसकेको छ तर सानो पसल चलाउन पाइएको छैन, त्यसले गर्दा आम्दानी भएको छैन। आम्दानी नहुँदा परिवार चलाउन अब चाहिँ धौधौ हुन थालेको छ। त्यसैले साना तथा मझौला व्यवसायहरू प्रश्न गर्न थालेका छन् र यहीँनिर सरकारको दोहोरो मापदण्ड के पनि देखिएको छ भने उसले मालपोत कार्यालय चाहिँ खुल्ला गरिदिएको छ। अब तपाईँ हामी सबैलाई थाहा छ कि मालपोत कार्यालयमा कति भिड हुन्छ, काम कति हुन्छ भनेर। अनि मानिसहरू प्रश्न गरिरहेका छन्, यदि भिडभाडले सङ्क्रमण हुन्छ भनेदेखि मालपोत कार्यालयमा चाहिँ किन हुँदैन, मालपोत कार्यालय चाहिँ किन खोल्न दियो, उनीहरू प्रश्न गरिरहेका छन्। यदि मालपोत कार्यालय खोल्न हुन्छ भने त्यसै गरी हामी दूरी कायम गर्दै पसलहरू सञ्चालन गर्छौँ भनेर उनीहरू भनिरहेका छन्। तर यहाँनिर त्यसो भनेर जसले पसल खोलिरहेका छन् उनीहरूको साँचो खोसिएको छ, कतिपयको सटर बन्द गरिएको छ, कतिपयलाई सम्झाइएको छ। यो दोहोरो खालको मानसिकतामा सरकार पनि रहेको छ, मानिसहरू पनि रहेका छन्। यस्तो अप्ठ्यारो स्थितिमा बाँके पुगेको छ। तर सङ्घीय सरकारले लकडाउन खोले पनि जिल्ला प्रशासन कार्यालय चाहिँ लकडाउन खोल्ने तहमा बाँकेमा चाहिँ पुगेको छैन, किनभने सङ्क्रमण त्यहाँनिर बढेको छ। हामी बाँकेपछि एकछिन झापातर्फ लाग्नेछौँ। झापामा सहकर्मी पूजन घिमिरे हुनुहुन्छ, त्यहाँको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। पूजनजी। हजुर हजुर प्रकाशजी, एकैछिन अघि हामीले बाँकेमा कुरा गऱ्यौँ, बाँकेको स्थितिको बारेमा भर्खरै पनि बताएँ मैले। त्यहाँ अलिकति दोहोरो खालको मानसिकता देखिएको छ, किनभने सङ्क्रमण बढेको हुनाले लकडाउन जारी राख्ने कुरा भइरहेको छ। तर त्यसले 3 महिना पुग्न लागिसकेको हुनाले मानिसलाई उकुस मुकुस पनि भइरहेको छ। झापाको चाहिँ अवस्था के छ? प्रकाशजी, यहाँले भने जस्तै र बाँकेमा जस्तै झापामा पनि पछिल्लो समयमा यो लकडाउनको समय लम्बिँदै जाँदा त्यस्तै स्थिति देखा परेको छ। केही दिन अगाडि मात्रै जिल्ला समन्वय समितिको संयोजकत्वमा झापामा चाहिँ झापाका विभिन्न स्थानका उद्योग वाणिज्य सङ्घहरू र व्यापारीका सङ्घ संस्थाहरूले चाहिँ संयुक्त रूपमा एउटा बैठक नै गरेर अब 25 गतेदेखि चाहिँ झापाका 24 गतेदेखि चाहिँ झापाका सबै बजारहरू खुल्ला गर्ने, सामाजिक दूरी कायम गर्दै स्वास्थ्य सुरक्षाका उपायहरू अपनाउँदै भनेर निर्णय गरे पनि अहिले पछिल्लो समय जिल्ला प्रशासनले चाहिँ त्यसलाई कार्यान्वयन गर्न दिएको अवस्था छैन। यसरी चाहिँ अनियन्त्रित रूपमा चाहिँ भिड बढ्ने, यसरी बजार खुले पछाडि सबै पसलहरू खुल्ने र मान्छेहरू भेला जम्मा हुने, यो कारणले चाहिँ कोरोना सङ्क्रमण चाहिँ समाजमा पनि फैलन सक्छ कि भन्ने हिसाबले चाहिँ जिल्ला प्रशासन कार्यालयले चाहिँ त्यो निर्णयलाई चाहिँ कार्यान्वयनमा रोक लगायो। यद्यपि अहिले पछिल्लो समय यो लकडाउनको समय लम्बिँदै जाँदा सर्वसाधारणहरू उकुस मुकुस भएर साथसाथै व्यवसायी व्यापारीहरू समेत अहिले विभिन्न जस्तो ब्याङ्कबाट लोन लिएर ऋण लिएर चाहिँ व्यवसाय सञ्चालन गर्ने व्यापारीहरू, साना व्यापारीहरू अहिले चाहिँ लकडाउनको कारणले समस्यामा परेका छन् भने ब्याङ्कहरूले, सरकारले चाहिँ उनीहरूलाई अहिले लकडाउन अवधिभरको कर्जाको सामा तथा ऋण असुल नगर्न भने पनि अहिले निजी स्तरबाट सञ्चालित ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ व्यवसायीहरूलाई, सर्वसाधारणहरूलाई चाहिँ अहिले जोर जबरजस्ती गरिरहेको अवस्था छ। ब्याङ्कको चाहिँ नियमित किस्ता तिर्न, ब्याज सामा तिर्न, यो विविध कारणले पनि अहिले पछिल्लो समय लकडाउन चाहिँ लगभग उल्लङ्घनै हुने अवस्थामा पुगेको छ। तथापि जिल्ला प्रशासन कार्यालयले अहिले यसलाई चाहिँ नियन्त्रणमै लिएको अवस्था छ। तर अब पनि यो लकडाउन बढ्दै जाँदा अब यो पुरानै अवस्थामा जस्तो लकडाउनलाई चाहिँ त्यसरी कार्यान्वयन गराउन सकिरहने अवस्था चाहिँ झापामा पनि छैन प्रकाशजी। अब जस्तो यो लकडाउनले गर्दाखेरि मानिसहरूलाई उकुस मुकुस भएको छ, व्यवसाय चलाउनु परेको छ, परिवार थान्नु परेको छ, आखिर पापी पेटको सवाल छ भन्छ नि होइन, समस्या त त्यही नै परेको छ। तर सङ्क्रमण त फेरि बढिरहेको छ नि पूजन चाहिँ, अनि त्यसमा चाहिँ के छ भनाइ त्यहाँ? जस्तो अहिले झापामा चाहिँ सङ्क्रमितहरूको सङ्ख्या चाहिँ उल्लेख्य रूपमा वृद्धि भएको भए पनि यो चाहिँ समुदायमै चाहिँ प्रवेश गरिसकेको अवस्था छैन। जति 137 जना चाहिँ झापाका सर्वसाधारणमा चाहिँ
कोरोना भाइरस सङ्क्रमणको पुष्टि भइसकेको अवस्था छ, जो चाहिँ केही समय अगाडिदेखि चाहिँ भारतीय भूमिबाट नेपालतिर फर्केका नेपाली नागरिकहरू रहेका छन्। उनीहरू चाहिँ झापाका विभिन्न क्वारेन्टाइनमा रहेका छन्। उनीहरूमा मात्रै कोरोना सङ्क्रमण फैलिरहेको छ, तथापि त्यो चाहिँ समुदायमै प्रवेश गरिहालेको अवस्था छैन। त्यस कारणले पनि अहिले चाहिँ स्थानीय स्तरमा चाहिँ समुदायमा प्रवेश नगरेकाले चाहिँ क्वारेन्टिन र उता पारीतिरबाट आउने व्यक्तिहरूलाई चाहिँ विशेष सावधानीका साथ ल्याएर क्वारेन्टिनमा राखेर व्यापार व्यवसाय बजार चाहिँ सामाजिक दूरी कायम गर्दै स्वास्थ्य सुरक्षाका उपायहरू अपनाएर चाहिँ चलाउन सकिन्छ कि भन्ने एक किसिमको बहसै चलिरहेको अवस्था छ प्रकाशजी। अनि जस्तो अनि भारतबाट नेपाल प्रवेश गर्नेहरूको स्थिति चाहिँ के छ? अहिले जस्तो केही दिन अगाडिसम्म यो पूर्वी नाका काँकरभिट्टा नाका मार्फत चाहिँ जति पनि नेपालीहरू नेपाल प्रवेश गर्थे उनीहरूलाई चाहिँ स्थानीय निकायले चाहिँ त्यहीँबाट चाहिँ रिसिभ गरेर त्यहीँबाट चाहिँ उनीहरूले लिएर आफ्नो सम्बन्धित स्थानीय निकाय साथसाथै अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लामा पठाउने गरिन्थ्यो। तथापि अहिले त्यतिखेर चाहिँ स्वास्थ्य जेनरल बेसिकल्ली उनीहरूको चाहिँ आधारभूत स्वास्थ्य परीक्षण समेत हुने अवस्था थिएन। तर अहिले पछिल्लो समय चाहिँ नेपाली सेनाले चाहिँ काँकरभिट्टा स्थित काँकरभिट्टा उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा चाहिँ अहिले स्वास्थ्य चेक जाँच गर्न थालेको छ। अहिले नेपाली सेनाले चाहिँ भारततिरबाट नेपाल प्रवेश गर्ने सबै नागरिकहरूको चाहिँ प्राथमिक स्वास्थ्य परीक्षण गरेर मात्रै सम्बन्धित गाउँपालिका साथै सम्बन्धित जिल्लाहरूमा चाहिँ बुझाउने गरेको छ। अहिले जसरी योभन्दा अगाडि प्रवेश गर्थे त्यो अवस्था चाहिँ छैन। अहिले स्वास्थ्य चाहिँ चेक जाँच हुन थालेको अवस्था छ प्रकाश। पूजनजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी पूजन घिमिरे हुनुहुन्थ्यो झापाबाट। हामीले नेपालमा कहाँ कसरी कोरोना भाइरसको सङ्क्रमण फैलिरहेको छ र त्यसको स्थिति के छ भन्ने बारेमा कुराकानी गरिरहेका छौँ। एकैछिन विश्वको कुरा गर्ने हो भने विश्वमा कोरोना भाइरसको सङ्क्रमण करिब 70 लाख मानिसमा पुगेको छ। अमेरिकामा मात्रै 20 लाख मानिसहरू सङ्क्रमित भएका छन् र एउटा धेरै लामो समयपछि अमेरिकामा यो 24 घण्टामा मृत्युको सङ्ख्यामा एकदमै उल्लेखनीय मात्रामा कमी आएको छ। यो 24 घण्टामा मात्रै 373 जनाको मात्र मृत्यु भएको छ अमेरिकामा। यसभन्दा अगाडि 800 देखि 2000-3000 सम्म मानिसहरूको मृत्यु भइरहेको थियो अमेरिकामा। अहिले उल्लेखनीय मात्रामा कमी आएको छ। अहिले विश्वव्यापी रूपमा हेर्ने भने कोरोना भाइरसले दक्षिण अमेरिकालाई बढी ग्रस्त पारेको छ, त्यो ठाउँमा बढी असर पारेको छ। जस्तो ब्राजिलमा 6,91,962 जना मानिसहरू सङ्क्रमित भइसकेका छन् र यो 24 घण्टामा 542 जना मानिसहरूको मृत्यु भएको छ। र दक्षिण अमेरिकाकै अर्को मुलुक पेरुमा एकछिन हेऱ्यौँ भने त्यहाँ 164 जना मानिसको मृत्यु भएको छ यो 24 घण्टामा र 1,96,515 जना मानिसहरू सङ्क्रमित भएका छन् भने अलिकति डरलाग्दो अवस्था चाहिँ चिलीमा भएको छ। यो पनि दक्षिण अमेरिकी मुलुक हो र चिलीमा 1,34,150 जना मानिसहरू सङ्क्रमित भएका छन् र यो 24 घण्टामा 649 जना मानिसहरूको मृत्यु भएको छ। भनेको यो 24 घण्टाको हिसाब हेर्ने हो भने सबैभन्दा धेरै चिलीमा मानिसको मृत्यु भएको छ 649 जनाको र त्यसपछि ब्राजिलमा धेरै मानिसको मृत्यु भएको छ यो 24 घण्टामा 542 जनाको र भारतमा 6औं नम्बरमा पुगेको छ भारत र भारतमा अहिलेसम्म 2,57,486 जना मानिसहरू सङ्क्रमित भएका छन् र भारतमा यो 24 घण्टामा 261 जना मानिसको मृत्यु भएको छ। यसरी विश्वव्यापी रूपमा हेर्ने हो भने दक्षिण अमेरिका अब अलि बढी आक्रान्त हुन थालेको छ, अलि बढी नै सङ्क्रमित हुन थालेको छ र अमेरिकासँगै जोडिएको मेक्सिकोमा पनि सङ्क्रमितको सङ्ख्या पनि बढेको छ। 1,13,619 पुगेको छ र मृत्यु सङ्ख्या पनि यो 24 घण्टामा 341 पुगेको छ। यो कुरालाई हामीले ध्यान दिनुपर्छ। दक्षिण एसियाली राष्ट्र पाकिस्तान 16औं नम्बरमा पुगेको छ सङ्क्रमणको हिसाबले र मृत्यु यो 24 घण्टामा 67 जनाको भएको छ। यसरी विश्वव्यापी रूपमा कोरोना भाइरसको सङ्क्रमण फैलिरहेको छ। यसलाई नियन्त्रण गर्ने के भनेर अहिलेसम्म उपाय पत्ता लागेको छैन। जबसम्म खोप पत्ता लाग्दैन तबसम्म यो रोग नियन्त्रणमा आउँदैन भनेर विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। त्यसैले गर्दा हामी पनि सतर्क रहनुपर्ने, सचेत रहनुपर्ने अवस्था छ। किनभने हामी कहाँ पनि 13 जनाको मृत्यु भइसकेको छ, आज 1 जनाको पोखरामा मृत्यु भइसकेको छ, अझै महोत्तरीमा पनि मृत्यु भएको छ। यो खबरहरूले गर्दा हामी सतर्क र सचेत भएन भने अप्ठ्यारोमा हामी पनि पर्न सक्छौँ। अहिलेको लागि कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।